यस्तो नि हुन्छ यस्तो नि हुन्छ ए नेताज्यू यस्तो नि हुन्छ महँगीले गर्दाखेरि नुन भयो सुन जुन चाहिँ नेता आए पनि आखिर उस्तै हुन यस्तो नि हुन्छ भ्रष्टाचारले गर्दाखेरि बिग्रियो देश हाम्रो जताततै घुसै घुस छैन सेवा राम्रो हे नेताज्यू यस्तो नि हुन्छ चुनाव आउँदा नेताहरू जोस देखाउँछन् छलफल गर्न सदन जान्छन् त्यही निदाउँछन् यस्तो नि हुन्छ जड्या आउँदा भट्टीवाली सधैँ मख हुने बुढो राति लड्दै जाँदा बुढी घरमा रुनी ए हजुर यस्तो नि हुन्छ छोरा छोरी लभ गर्ने बाउ भट्टी जानी घुस खानी र जड खानेको उस्तै रहेछ बानी यस्तो नि हुन्छ चढ्या हाले जाड खाँदा घरै बिर्सने नेताहरू जनतालाई सधैँ ठगिरहने ए हजुर यस्तो नि हुन्छ यस्तो नै हुन्छ के हो साउनी तपाईको पारा दुनियाको लोग्नेहरू अहिले तपाईँ मसँग किन गर्नुहुन्छ तपाईको लोग्नेलाई म घरमा लिन गएको हो तिमीहरू निस्किसक्या म भर्खर आउँदैछु म बैना गर्ने मान्छेलाई चाहिँ फर्काएर भोलि आउनु भनेर चाहिँ पठाएर म यहाँ आउँदैछु तिमीहरू कतिजना निस्किसक्या गरिस बैन यहाँ भीमेको स्वास्नीहरू बवाल गरिरहेछन् उता जाने भए चाहिँ है नत्र हामी चाहिँ जाँदैन के भन्नु भएको तपाईले तपाईको बोइ यही बस्छ जस्तो लाग्छ तपाईको बोइलाई लिएर जानुस् यहाँ गाउँलेले थाहा पायो भने मेरो बेइज्जत हुन्छ के रे भट्टी राख्न चाहिँ हल्ला नहुने मेरो लोग्नेले नआउँदा चाहिँ तिमीलाई छिमेकीले सुन्लान् भनेर बेइज्जत हुने तपाईँ चाँडै आएर के तपाईँलाई सन्चो भएन म बिरामी पनि होइन अनि श्राद्धे पनि होइन खासमा त्यो भीमेको सस्नीले गर्दाखेरि म चाँडै आएको हो तपाईँहरूले यस्तै गर्नुपर्ने छ भोलिदेखि म आउँछु आज मेरो बर्थडे कति राम्री भएर बसिरहेछ त तपाईँ सधैँ यस्तै गरी चाँडै आउनु न म सधैँ राम्रै भएर बस्छु छोरा राम्री बेच्नु हुन्छ के ए तिम्रो भट्टीमा बसेर खाँदा बेइज्जत भएन अहिले छोराको र बुढीको अगाडि बेइज्जत भयो भने होइन घर आइहाल्यो नि त अब बिचरी दाइ सुतिसक्नु भयो क्या हो ए भाइ तपाईँ जग्गा मन पर्यो होइन के भयो बिचरी दाइलाई यहाँबाट त थोरै खाएर गएको थिएँ कस्तो पागल जस्तो मान्छे छ आँखा पनि गोजीमा हालेर हिँडेछ कि क्या हो मेरो तिम्रो साथीले पनि छोडेर गए मेरो साथीले पनि छोडेर गए माया प्रीति भने यस्तो हुन्छ है मलाई त माया प्रीति भने कस्तो हुन्छ थाहा नै छैन ल हिँड नि त्यसो म माया प्रीति भन्दैछु यस्तो नि हुन्छ अब तिमीहरूको माया प्रेम कहाँ पोखिन्छ अब तिमीलाई थाहा हुन्छ यस्तो नि हुन्छ मेरो फुल जस्ती नातिनलाई त्यो जोडाए छोरालाई दिने कुरा गर्दैछौ तिमीहरू भाग्य बहिनी बस हेर कत्रो शुभ कार्यमा हिँड्न लागेको रित्तो गाड देखाएर मोरी त्यो पनि सेलाबाडको खै मन्त्री कहाँ हुनुहुन्छ मासतिर ब्रेकफास्ट गर्दै हुनुहुन्छ त्यसका ब्रेकफास्ट अब म देखाउँछु ल जाऊ यस्तो नि हुन्छ ओ नेता अनि के हो बोले कुरो पुराउनु पर्दैन अनि छोड्दै हुन्छ दिदी बसौँ अनि देशको रक्षा गर्छु भनेर मन्त्री बनेका छौ हो दिदी तपाईँहरूको आशीर्वाद हो अनि बोले कुरो पुराउनु पर्यो नि हुन त नेताहरूले बोले कुरो कसले पो पुरा छ र दिदीको एउटा गाउँ मात्र होइन मैले त 7वटा गाउँ हेरेर बस्छु दिदी गर्दैछु नि बिस्तारै म सबै मिलाउँदैछु तिमीलाई कुनै याद छ नेता तिम्रो लागि मैले दुनियाँ गाउँ गाउँ घुमेर माग्ने जस्तो भएर भिख मागे जस्तो गरेर तिम्रो लागि भोट मागेर तिमीलाई जिताएको थिएँ आज तिमीले बोलेको कुरो पुऱ्यायौ हजुरले गर्दा नै म आज यो योगदानमा पुगेन दिदी म भन्नुहोस् न मैले गर्नुपर्ने के छ जाऊ न दिदीलाई के हेरेर चिया बनाएर ल्याऊ न हस् म चिया बनाएर लिएर आउँछु खान्न म चिया तिमीहरूकोमा म चिया खान्न पाएर आएको होइन
दिन आउनुभएको हजुर? ए अहिले बिर्स्यौ? तिमीले के बाचा गरेको थियौ? त्यही त भन्नुहोस् न। चुनाव अगाडि तिम्रो छोरालाई मेरी फुल जस्ती नातिनीको हात माग्न आउँछु भनेर भनेको थियो होइन? अहिले चुनाव जित्यौ, अब बिर्स्यौ? आज तिमीले बोलेको वचन खुवाइ पुरा गरेको। ओहो, यति कामको लागि हजुरले कष्ट गर्नुभएको? हजुरले भन्नु पर्दैन फोन गरेर? म आफै जान्थेँ नि बरु। मलाई दुःख दिने थिइनँ म। मेरो छोरा बुहारीले मेरो फुल जस्तो नातिनीलाई चोराएको छोरा भिराउनलाई। हेर नेता, अब यो बोलेको कुरो यदि पुरानो तिमीले भने अर्को चुनावमा के गर्नुपर्छ यो मलाई थाहा छ। अब म गएँ नि। दिदी के बाबु दादा दिदी तलसँग गेटसम्म छोडेर आऊ। हस् मन्त्रीज्यू। किन भन्न आइनु सातो गरे हो नि, हजुरलाई के थाहा? हजुर त फोनमै व्यस्त। भोट माग्ने बेलामा उहाँ र म कति खुट्टा खेर गाउँ गाउँमा भोट मागेर हिँडेका छौँ। बिर्सिहाल्नु भयो नि अहिले जितेपछि त। होइन, मैले कहाँ बिर्सेको छु? कामै काम देखिहाल्यो भने सारा संसार मैले हेर्नुपर्छ। गाउँ पनि मैले, सहर पनि मैले। अहिलेको स्थिति यस्तै छ। के भन्छौ तिमी? मलाई मात्रै दोष दिन्छौ? चुनाव जितेपछि त हजुरले बिर्सिहाल्नु भयो नि। कहाँ बिर्सेको छु र मैले? तिम्रो छोरो कस्तो छ भने तिमीलाई थाहा छैन? आफ्नो छोरोमा सुधार केन्द्रमा राख्नुपर्छ। तिमी पनि के भन्छौ? यस्तो नि हुन्छ। जडियाको छोरोसँग घुमेर आएको होला नि। होइन हौ, तिमीहरू कसको कुरा गरिरहेछ? बिचरा के गरोस् त, उमेर पुगेपछि हुर्केकी छोरी घरमा राखी चाहिँ यस्तै हो, गाउँमै गनाउँछ। ए सोफिया, किन नबोली हिँडेकी? थाकेर आइस कि क्या हो? होइन आन्टी, देखिन। के देख्थिस् त? हामीलाई केटा भए पो देख्थिस्। होइन आन्टी, हजुरले के भन्न खोज्नु भएको? हजुरको कुरा त मैले बुझिनँ नि। हाम्रो कुरा कहाँ सुन्छ र? कुरकुरे पैसा छुया छ? आन्टी, घुमाएर कुरा नगर्नुहोस्, मलाई मन पर्दैन। मलाई सिधा कुरा गर्नुहोस्। कुरा सिधा छ नि, के कुरा बुझेर पनि नबुझेको जस्तो गरेकी नि। त्यो जाडेको छोरासँग तिरिमिरी छ भनेर यिनीहरूले भन्दैछन्। हजुर एउटा नारी भएर अर्को नारीलाई कसरी यस्तो कुरा गर्नुहुन्छ? हजुरले यस्तो बोल्न सुहाउँदैन आन्टी। आज एक नारी नै अर्को नारीको दुश्मन भएको कारणले गर्दा नै हाम्रो समाजको नारीहरू पछि परिरहेका छन्। के एउटा छोरा मान्छे र एउटा छोरी मान्छे भेटेर कुनै ठाउँमा केही गफ गर्दैमा गलत हुन्छ र? कसरी भन्नुभयो यस्तो कुरा? ल तेरो भाषण तेरो हजुरआमाले गरेर सुन। के यस्ताको गफ सुनेर जाउँ होइन? मलाई पनि हजुरहरूको यहाँ कुरा सुन्नु छैन। अब पनि भनेको कुरा पुरा आएन भने मरि नि आमा मरि मरि। गाउँका नेताहरू भोट माग्न आउँदा कुर्सीको लागि मुसो जस्तो भएर भिजिया मुसो जस्तो भएर आउँछन्। अब कुर्सीमा पुगेपछि खालि बगालीमा पैसा भर्ने काम मात्रै गर्छन्। होइन आमै किन फतफताउनु भएको त एक्लै है? हेर न बाबु, यत्र खाल्टा खुल्टी कस्तरी लडी गुँडै भाँचेको के हो? कता गएर आउनु भएको थियो पनि? यो नेताहरूको चाल हेर त, कुर्सीमा नपगुन्जेल बुझे जस्तो भएर लौ न हजुर मलाई जिताइदिनुहोस् भन्छ, जितायो भोट दिएर। आज हेर त खाल्टा खुल्टी। होइन आमा, हाम्रो देशको नेताहरूको विश्वास गर्नु हो भने त केही पनि हुने छैन यो देशमा। देख्नु न, यो बाटोको हालत उहिल्यै पिच भइसकेको। तर के गर्ने, यस्तो विश्वास गरेर नहिँड्नु, हाम्रो नेताहरू यस्तै हुन्। हेर त बाबु, चुनावमा भोट दिएर यसले गर्छ कि उसले गर्छ कि भनेर बहुमतले जितायो। जुन जोगी आयो कानै चिरेका।
बरु देश बेच्नलाई चाहिँ पछाडि पर्दैनन् होला, तर आफ्नो देशको समाज सेवा गर्नलाई अगाडि सर्दैनन्। हो नि आमा, बाटोमा हेर्ने हो भने अहिले धान रोपे हुन्छ, घाम लागेको समयमा हेर्ने हो भने यो धुलोले गर्दाखेरि आँखा नै बिरामी हुन्छ। अब के गर्ने, यस्तै छ। चुनाव आउनु अगाडि हामी गाउँको विकास गर्छौँ आमा, हामीलाई सहयोग गर्न पर्यो, भोट हाल्न पर्यो, भोट माग्दिन पर्यो भनेर भिडिया मुसो जस्तो भएर लुक्लुक्क आउँछन् दैलामा। अब भोट हालेर भोट जितायो, यी गाउँको चाला यस्तो छ हेर, यहाँ खाल्टा र खुल्टी अहिलेसम्म बाटोसम्म बन्न सकेका छैन। यिनीहरूले के गर्छन्? अब जब कुर्सीमा पुगे नि यिनीहरू आफ्नो बगली भर्नेतिर लागे। यति नै हो मैले जाने। हेर्नुहोस् त आमा, यो भ्रष्टाचारी घुसचोरी गरेको देख्दा अब कति बिजोग छ। अब हामी चुपो लाएर बस्नु न, यी नेताहरूको अगाडि हामीले केही न केही गरेर देखाउनै पर्छ। हस् त आमा, म लागेँ। बिस्तार जानुहोस्, बाटो अजिलो छ, बुढी मान्छे अलि राम्रो जानुहोस् है। अब यस्तै हो हाम्रो देशको स्थिति। ल जान्छु ल। ल त ल। हजुरआमा कहाँबाट आउनुभएको? हेर धुलै धुलो। यहाँ लडे नि, तेरो लागि हिँडेकी नि। मेरो लागि? मेरो लागि चाहिँ के मेरो लागि? अब यहाँ बाटा के कुरा गर्ने, घरमा बनाउनु है। यस्तो नि हुन्छ। पिएजी, तपाईँले मन्त्रीज्यूलाई भनेर त्यो रङ्गशाला बनाउने जग्गा छ नि, त्यो जग्गा चाहिँ त्यो टेन्डर चाहिँ मलाई पारिदिनु पर्यो। ए त्यस्तो कुरा गर्न पो तिमीले मलाई यहाँ लिएर आएको? अनि जग्गा चाहिँ कहाँ छ नि? जग्गा काभ्रे भन्ज्याङ गाउँ छ नि, एकदम राम्रो छ, प्लेन छ, डोजरै ल्याउनु पर्दैन। काभ्रे भन्ज्याङमा? काभ्रे भन्ज्याङमा हजुर कस्तो सम्म छ, डोजरै ल्याउनु पर्दैन। अब त्यस्तो कुरा त मन्त्रीज्यूलाई भन्नुपर्छ होला नि। पहिला हजुरले हेरेर आउन, अनि मन्त्रीज्यूलाई भन्न सहिलो हुन्छ। हिँड्नुहोस् जाउँ। जाऊ सर, यतै जाउँ। हजुर। हे तेरिका राजेश भाइ, कहाँ लिएर आ? मलाई जग्गा देखाउँछु भनेर लिएर होइन? अनि यहाँ कहाँ छ त जग्गा? कहाँ बन्छ त खै रङ्गशाला? हे तेरि चिन्ता नगर्नुहोस् न, जग्गा म देखाइहाल्छु नि। तपाईँ र म यहाँ बसेर बरु हल्का व्यवस्था गरौँ न। ए हल्का? ल ल, अब तपाईँको काम पक्का। ल जाऊ। आउनुहोस् आउनुहोस्, यहाँ तातो चिसो सबै पाउँछ। आउनुहोस्। यता सुन त, त्यो ठुलोबाट जस्तो छ काली ठुलो पोखरा पनि पाउनु पर्छ। ए बुढा, कहाँ जान लागेको नि? आज बचत गर्ने पैसा चाहिन्छ। कति हो नि? 4 महिनामै बिर्सिनु भयो। 4 महिना भइसक्यो तिमी सम्ममा नगएको। रुपाकोमा जान त 4 महिना लकडाउन हुँदा पनि बिर्सिनु भएन नि। तिम्रो त म कहाँ बिर्सिन्छु? मेरो त हजुरले कहाँ बिर्सिनुहुन्छ त नि? यस्तो नि हुन्छ। पैसा ल्याउनुहोस् न, कस्तो हुन्छ भनेर अनि थाहा पाइहाल्नुहुन्छ नि। ए बुढा, आजसम्म छ नि, पैसा देऊ नि त्यहाँ। के भन्छ यो बुढी फेरि? अस्ति भर्खर मात्रै पैसा दिएन, आज के को समूह? के रे तिमीलाई रुपाको भट्टीमा गएर ढोक्न चाहिँ पैसा हुन्छ? मलाई बचत गर्न दिन चाहिँ तिमीलाई पैसा हुँदैन? यत्रो 4 महिना लकडाउन भएको थाहा छैन? अब कहाँबाट लिएर आउनु त्यत्रो पैसा मैले? हो त, 4 महिनाको लकडाउन पछिको पहिलो बैठक हो यो। 1200ले पुग्दैन, 4800 चाहिन्छ। 4800? कहाँ छ र? कहाँबाट लिएर आउनु मैले? अझ साम मात्रै त्यति हो। किस्ता र ब्याज तिर्दा त कति हो 6000ले पनि भ्याउँदैन।
आफूसँग साउ त छैन अब ब्याज रे हाँ कालु जसरी पनि मिलाउ न के हेर रिसाउँदा त कति राम्रो देखेको मेरो काम जानु त्यही रूपात गरेर गाल्छु नाटक पार्ने होइन मेरो यहाँ यस्तो नि हुन्छ ए बुढा कता हिँड्ने आजसम्म छ पैसा छोडेर जान्न कहाँ छ र पैसा यसो एउटा बाख्रा बेचेर मिलाउन आज अहिले म जान्छु अलि हतारमा छु ओहो सागर दाई कता लाग्नुभयो सन्चै हुनुहुन्छ कहाँ जानु यार लकडाउनले गर्दा गाडी चलाउनु पाएन यसो बाख्रा एक एउटा पाइन्छ कि भन्ने खोज्नु ओहो मेरो बुढीलाई नि ठ्याक्कै पैसाको जरुरत थियो यार बाख्रा पनि ठ्याक्कै बेच्ने बेला नि भएको छ तपाईँ एकचोटि मेरो बुढी कहाँ जानु त तपाईँ पनि सँगै जाउँ न होइन यार मलाई कामको अलिकति जरुरत छ हतार पनि छ म यसो काममा जान्छु तपाईँ गएर मेरो बुढीले सबै मिलाएर दिन्छ है त हजुर हाम्रो बाख्रा बेच्नु छ अरे हो ए हजुर बेच्ने हो कुन चाहिँ ए दुईटा हो हेर्नु न कुन कुन मनपर्छ के कसरी हो दाइसँग कुरा गर्नुभयो र दाइलाई मैले बाटा भेटेँ थिएँ सबै कुरा गरेको छु दाइसँग बाख्रा यही दुईटा हो बेच्ने मलाई पैसा चाहिँ आजै चाहिन्छ भइहाल्छ नि भाउजू बरु बाख्रा चाहिँ फुकाइदिनु न यो खोल्नुहोस् पाउनु मम्मी म तपाईँलाई बेलुका बाबाले भनिदिन्छु त बाटो नहौ त किन बोलाइराखि जाने बेला किन हो नि सम्म थियो पैसा तिर्नु थियो त्यही गरेर नि के को पैसा त्यो पैसा नभएर पछि छिक्न जानला अब सम्मको मान्छे आयो भने के भन्नु होला त जे भने त भन्सका टाढा नि त बुझिहाल्छ उनीहरूले पनि ल ल हजुरहरू किन खासखुस गर्नु भएको हजुरहरूको कुरा मैले बुझिसकेँ खासखुस गर्नु पर्दैन डराउनु पर्दैन 4 महिना लकडाउन भयो किस्ता तिर्नु सकेन भनेर तपाईँहरू डराउनु भएको होला नडराउनुहोस् म किस्ता लिनु आएको होइन बचत चाहिँ अब गर्नु पर्यो भनेर सम्झाउन आएको अब चाहिँ नियमित बचत गर्नुपर्छ हो सर हजुरलाई धेरै धन्यवाद हजुर त हाम्रो लागि भगवान् बनि आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हो सर धन्यवाद धन्यवाद मलाई दिने होइन यो देश र जनतालाई सङ्कट परेको बेला हजुरहरूलाई केही रात मिलोस् भनेर हाम्रो संस्थाले यो निर्णय गरेको हो धन्यवाद संस्थालाई दिनु होला है हजुरहरूसँग आज धेरै पछि भेट हुँदा धेरै खुसी लाग्यो अब अर्को महिनादेखि सक्नुहुन्छ भने किस्ता तिर्नुहोस् यदि होइन सक्नुहुन्न भने बचत भने नियमित रूपमा चाहिँ गर्नु होला है त अहिले म जान्छु राम्रोसँग बस्नु होला है त ल बाई बाई ए नानी सङ्गीतालाई देखेन तिमीले घरमा तान्चा मारेर कहाँ गए म त खोज्दैमा हैरान भयो खै ठुलबुवा मैले त देखिनँ खै कता जानुभयो त है बजारतिर जानुभयो कि ठुलबुवा बजारतिर गएको भएदेखि त मलाई भनेर जानुपर्ने खै ल ठिकै छ नानी होइन तिमी कहाँ गएको म संसार कहाँ खोजी भोकाले आफू भुत्तुक्कै भइसक्यो घरमा ताल्चा मारेर कमसेकम सोधेर चाहिँ जानु सक्छ
बजार गएको नि बुढा किनमेल गरौँ कि भनेर। अनि मलाई भनेर जानु पर्दैन त? अब तपाईँ घरमै हुनुहुन्न थियो त मैले कसरी भन्नु त? यहाँ आफू भोकले मरिसक्यो। ल घरमै हिँड्नुहोस्, म घरमा खाजा बनाएर खुवाउँला तपाईँलाई। ल ल जाउँ जाउँ। ल जाऊँ न जाऊँ, अब घरतिरै गएर कुरा गरौँ ल। नमस्ते नमस्ते। अनि अस्ति फोन गर्दा आएनौ नि, कहाँ गएको तिमी? हेर्नुहोस् न श्रीमती बिरामी भएर। ओहो अलि पर बस अलि पर। कोरोना त होइन नि कतै? कहाँ हजुर कोरोना, लडेर खुट्टा भाँचेको नि। ए हो र? अब तिमी आएनौ, मान्छेको खाँचो भयो, मन्त्रीज्यूले अर्को मान्छे हालिहालेन। ए हो र? अब कहिले हुन्छ त हजुर? अब पछि कतै ठाउँ खाली भयो भने बोलाउँला है त। अहिले गयौँ। आफ्नो त भाग्य नै यस्तो, यही बेला श्रीमती बिरामी हुनुपर्ने। ए आसिदा के गर्नु आउनु? मलाई पनि लाग्नु त। तिमीलाई त कहाँ पिर्थ्या र? तिमीले आशीर्वाद है यति। आश गर। आश गर। ओए आशी, के आश गरौँ? के आश गरे मैले? होइन राजेश भाइ, मैले त्यो नानीलाई होइन त्यो रामे के हेर न यस्तो भत्काएर डङ्डर डुङ्नु त्यसलाई हान्ने लाए। म त रामे भन् ठानेर। रामेलाई होइन अहिले तँलाई हान्छु नि भयो। होइन राजेश, के गरे अहिले? के गर्नु ल जाऊ। यस्तो नि हुन्छ।